नमस्कार साथीहरु तपाई हेर्दै हुनुहुन्छ सारजाक युट्युब च्यानल मेरो नाम सारदोङ आज हामी घुम्न जादैछौं सुइजोकुखान ओके सुइजोकुखान भनेको चाहिँ समुद्रमा पाउने जनावरहरु अथवा जीवहरुलाई चाहिँ कलेक्ट गरेर राखेको एउटा जू हो जसलाई चाहिँ सुइजोकुखान भनेर भनिन्छ जहाँ चाहिँ पानी भित्र मात्र पाइने जनावरहरु चाहिँ हुन्छ है सो नागोयाको सुइजोकुखानमा जादैछौं ओके के रहेछ त्यहाँ हेर्छौं र त्यहाँ चाहिँ डल्फिनले पनि एउटा के भन्छ नि डल्फिनले चाहिँ ट्रेनर ट्रेनिङ दिएको हुन्छ हैन तिनीहरुलाई अनि देखाउने मान्छेहरूले चाहिँ ट्रेनरलाई चाहिँ गरेको कामहरू चाहिँ डल्फिनले पनि देखाउँछ भन्ने वेबसाइटहरूतिर राखेको रहेछ सो कस्तो रहेछ के रहेछ हेरौँ लेट्स गो धेरै मान्छे त गोल्डन विक भएर पनि होला मान्छेहरू चाहिँ एकदम धेरै छ है अरू बेला यति धेरै हुँदैन यहाँ सो अहिले जापानमा चाहिँ गोल्डन विक चलिरहेको छ यो गोल्डन विकमा चाहिँ यहाँ चाहिँ नाइट सो पनि होइन नाइट वक कति 8 बजीसम्म पनि यहाँ खोल्छ भनेर लेखेको थियो वेबसाइट छ धेरै मान्छे यहाँ अब केही छिनमै स्टार्ट हुन्छ है एक बजीदेखि स्टार्ट हुँदोरहेछ आज यहाँ अगाडि बस्ने मान्छेहरूले भिर्छ भनेर पुरै प्लास्टिक किनेसेको प्लास्टिक किनेर लगाएर आएछ अगाडि बस्यो भने चाहिँ भिज्ने रहेछ अहिले पछि हात हलाएर आएको छ सबैजनाले त्यो दुईवटा क्यामेराले खिचिरहेको छ यहाँ चाहिँ अनि लाइभ देखाउँदो रहेछ क्यामेरासले म सायद तल भइरहेको उहरू पनि माथि देखाउँछ होला होइन देख्नुलाई सजिलो छ नि त
Anda?